दर्शकबिन तपाईहरुलाई स्वागत गर्न चाहन्छौं। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौं। हामी यति बेला आइपुगेका छौं घोराई बजारमा र यस दाङ जिल्लाको घोराईमा रहेको डिभिजन 1 कार्यालयमा छौं र हाम्रो माझमा हुनुहुन्छ यति बेला यस कार्यालयका प्रमुख डिएफओ मोहन प्रसाद श्रेष्ठ सर। उहाँसित कुराकानी गर्न गइरहेका छौं। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। यहाँको राप्ती दर्पण टेलिभिजनमा डिभिजन 1 कार्यालय दाङको समग्र रूपमा चाहिँ हैन गतिविधिहरुका केही कन्टेम्पोरेरी इस्युहरुको बारेमा चाहिँ तपाईको लोकप्रिय टेलिभिजनबाट चाहिँ प्रसारण गर्ने जुन मौका दिनुभयो त्यसलाई धन्यवाद। सर आएको कति भयो? म झन्डै 3 महिना भयो। 3 महिना धेरै कम समय भएछ। भर्खरै आउनु भयो। यो भन्दा अगाडि कहाँ हुनुहुन्थ्यो सर? म यो भन्दा अगाडि मेरो झन्डै निजामती सेवामा झन्डै यो 26 वर्षको मेरो अनुभव छ। म चाहिँ नेपाल सरकारको हैन राजपत्र अनङ्कृत प्रथम श्रेणी रेन्जर पदबाट चाहिँ मेरो चाहिँ लोकसेवामा चाहिँ पदार्पण भएको र त्यसको 9 वर्षपछि मैले चाहिँ नेपाल सरकारको हैन लोकसेवाबाट खुल्ला प्रतिस्पर्धाबाट सहायक वन अधिकृत रूपमा चाहिँ मैले चाहिँ भनौं न लोकसेवा नाम निकालिसकेपछि झन्डै त्यसको 9 वर्षसम्म चाहिँ म विभिन्न तत्कालीन जिल्ला वन कार्यालय अन्तर्गत सहायक वन अधिकृत रूपमा चाहिँ काम गरे हैन। जस्तै अर्घाखाँची, दोलखा, तनहुँ लगायतका जिल्लामा काम गरिसकेपछि 2072 सालमा चाहिँ नेपाल सरकारको उपसचिव पदमा बढुवा भइसकेपछि म यो मेरो 5औं जिल्ला हो। यो भन्दा अगाडि म 2 वर्ष जुम्ला, 1 वर्ष रोल्पा, 2 वर्ष बाँके, करिब यो भन्दा अगाडि म 1 वर्ष चाहिँ म अर्घाखाँची र अहिले अब विगतका केही जिल्लामा पनि गएर आउनु भएको छ। त्यसै गरेर अन्य जिल्लाहरुको अनुभव पनि सँगाल्नु भएको छ। वनको बारेमा अब तपाईहरुलाई त्यति हामीलाई जानकारी पनि हुँदैन। अब अन्य जिल्लाहरुको र यो दाङ जिल्लाको परिवेश वन सन्दर्भमा कस्तो मान्नुभयो? के फरक के पाउनु भएको छ? अब पक्कै पनि त्यति धेरै ड्रास्टिकली त्यति चेन्ज त हुँदैन हैन। तर अलिकति भूगोलको हिसाबमा भौगोलिक हिसाबमा पनि अलिकति हामीले परफर्म गर्ने हैन हामीले दिने सेवाहरू अलिकति फरक नेचरको चाहिँ छ। जस्तै वन खास गरी वन संरक्षणका कुराहरू, भूगोलका कुराहरू हैन। त्यस्तै अरु हामीले चाहिँ दिने सेवाहरू जस्तै जडीबुटी व्यवस्थापन कुराहरू होला। समग्र रूपमा सरकारद्वारा व्यवस्थित वनको समग्र व्यवस्थापन, समुदायमा आधारित सामुदायिक वन व्यवस्थापन हैन, जडीबुटी यस्ता कुराहरुमा चाहिँ दिने सेवाहरू पक्कै फरक छ। तर त्यसको चाहिँ साइन्सको हिसाबमा जाँदाखेरि त्यसको खासै त्यति डिफरेन्स चाहिँ हुँदैन। जस्तै अब हिमाली जिल्ला जुम्लामा काम गर्दाखेरि हाम्रो मेन फोकस चाहिँ हाम्रो हाई भ्यालु एनटिएफ रूपमा चाहिँ फोकस भएर काम गर्नु पर्थ्यो भने मिडलमा समग्र रूपमा चाहिँ हामीले वन संरक्षण हैन, पहाडी वन संरक्षण, समुदायमा आधारित विभिन्न कब्लियती वनहरू हुन सक्छ, सामुदायिक वनहरू सरकारद्वारा व्यवस्थित वनमा चाहिँ हामीले व्यवस्थापन गर्नु पर्थ्यो भने अब दाङ जिल्लाको परिवेश पनि त्यो वन अलि हिमाली भन्दा अलि जस्तै मिडल र यहाँको चाहिँ अलिकति हाइब्रिड नेचरको छ। यो हाम्रो तराई नेचरको पनि काम छ, हामीले पहाडी नेचरको पनि काम, दुईटै एउटा हाइब्रिड रूपमा चाहिँ हामीले चाहिँ व्यवस्थापनका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब डिभिजन 1 कार्यालय घोराई अन्तर्गतका धेरै सब डिभिजनहरू पनि छन् सर हैन। अब यहाँ हामीले के पनि पाएका छौं भने विगतमा पनि यहाँ आएका डिएफओ साहबहरुसित हामीले अन्तर्वार्ता गर्यौं। उहाँहरूले के भन्नु भएको छ भने विशेष स्थानीय तहबाट हामीलाई त्यति धेरै साथ सहयोग भएन, अतिक्रमणका कुराहरू बढी भएको छन्। अब स्थानीय तहबाटै भएपछि हामीले कसरी चाहिँ हटाउन गर्न सकिरहेको अवस्था भन्ने कुराहरू पनि आए सर। अब तपाई आइसक्नु भएको छ, यसलाई कसरी अगाडि लग्नुहुन्छ? तपाईले भनेको एकदमै सही कुरा हो हैन। खास गरी हामी चाहिँ फेरि कस्तो भने यो संहिता आइसकेपछि अब 3 तहको सरकारहरू छ हरेक अझ त्यसमा पनि हाम्रो यो वन क्षेत्र भनेको एउटा चाहिँ यो के भने सिंगल भनौं न एकल सूची भन्दा पनि यो तपाईको साझा सूचीको अधिकार क्षेत्र भित्र पर्ने भएकोले यसले सिंगल प्रदेश एक्लैले हैन, स्थानीय तह एक्लैले र संघीयले एक्लैले यसको व्यवस्थापन गर्न सक्दैन। तिनै तहबाट आफ्नो आफ्नो चाहिँ लेभलमा चाहिँ यसको चाहिँ कोअर्डिनेटेड रूपमा चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। मूलतः अब प्रदेश भित्रको राष्ट्रिय वनको जिम्मेवारी त प्रदेश सरकारकै छ हैन। र केही चाहिँ व्यवस्थापनका एउटा ग्रासरुट लेभलमा, समुदाय लेभलमा चाहिँ स्थानीय तहले पनि वनको संरक्षण व्यवस्थापनमा योगदान पुर्याउनु पर्छ भन्ने कुराहरू उहाँको स्थानीय शासन सञ्चालन ऐन 2074 मा केही कुराहरू त्यहाँ लेखिएको छ।
तर त्यसले त्यो मात्रै चाहिँ सफिसियन्ट चाहिँ होइन। त्यसले गर्दाखेरि मैले अघि पनि भनिसकेँ, यो वन क्षेत्र भनेको एउटा चाहिँ साझा अधिकारको सूची हाम्रो संविधानमा चाहिँ व्यवस्था भएकोले यसलाई चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ हामीले कोअर्डिनेट भएर चाहिँ अगाडि जानुपर्छ। यहाँले भने जस्तै स्थानीय तहबाट पक्कै पनि केही विकास निर्माणका कामहरू, खास गरी अब बाटोको निर्माणहरू छ, त्यस्तै खेल मैदानका कुराहरू छन् होइन, विभिन्न जलाशयका कुराहरू छन्। यी कुराहरूमा चाहिँ एक हिसाबले चाहिँ कोअर्डिनेसन नभएको चाहिँ मैले पाएको चाहिँ महसुस गरिसकेको छु होइन। म आइसकेपछि पनि केही स्थानीय तहहरूबाट यस्तै त्योभन्दा पनि अब हाम्रै भनौँ न सरकारी अन्य निकायहरूबाट पनि जे प्रिरिक्विजिट्सहरू छ नि, कुनै कुनै विकास कामहरू गर्दाखेरि गर्नुपर्ने डिपिआरका कुरा हुनसक्छ, आइईका कुरा हुनसक्छ, इआईका कुराहरू, त्यो प्रिरिक्विजिट मिट नगरिकन पनि हामीले प्रोसेस अगाडि बढाएको सन्दर्भमा कार्यान्वयन पक्षमा केही हडल्सहरू पक्कै पनि नआएको होइन। यद्यपि त्यसको चाहिँ निराकरण चाहिँ छ, त्यसको हाम्रो नियम होइन, कार्यविधिहरूमा त्यसको व्यवस्थापन छ। त्यसलाई चाहिँ अब कम्प्रिहेन्सिभ रूपमा चाहिँ हामीले सुधार्दै लाने चाहिँ प्रयास चाहिँ गरेका छौँ। अब तपाईँको मातहतमा धेरै कर्मचारीहरू हुनुहुन्छ, सब डिभिजनका पनि सबै कर्मचारीले तपाईँकै मातहतमा काम गर्ने हो होइन सर। अब सब डिभिजन त्यसै गरेर चाहिँ अब अन्य कर्मचारीहरूले विभिन्न नराम्रा क्रियाकलापहरू कहिलेकाहीँ गर्न सक्ने अथवा मिस्टेकहरू गर्न सक्ने सम्भावना पनि रहन्छन् होइन सर। किनभने सबै जनताहरूले अथवा एउटा हेरिरहेको अवस्था डिभिजन वन कार्यालय सब डिभिजनलाई के हो भने अलिकता करप्टेड चाहिँ अब डिभिजन कार्यालय भन्ने कुराहरू पनि कता कता आउँछ नि सर। अब तपाईँ आइसकेपछि त्यसलाई चाहिँ निराकरण गर्ने अथवा त्यसलाई चाहिँ इम्प्रुभ तहले अगाडि बढाउने भन्ने के सोच? त्यसमा डेफिनेटली हामीले चाहिँ यो गभर्नेन्सको पाटोलाई अलिकति प्रमोसन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ विगतमा मेरो अन्य जिल्लामा काम गरेको अनुभव पनि छ। त्यसमा चाहिँ तपाईँले भनेपछि करप्सनका कुराहरू त्यसमा जिरो टोलरेन्स नै छ रहेको। चाहिँ यसलाई चाहिँ अलिकति फरक ढङ्गले समथिङ चेन्ज चाहिँ हामीले चाहिँ गर्नुपर्छ। हामीले दिने सर्भिस डेलिभरीहरूमा हाम्रो ट्रान्सप्यारेन्सीहरू चाहिँ पक्कै पनि हुनुपर्छ। जस्तै तपाईँले देखिरहनु भएको छ होइन, हाम्रो हरेक गतिविधिहरू हाम्रो चाहिँ नागरिक बडापत्रमा छ, त्यस्तै सूचना अधिकारी हुनुहुन्छ होइन। हामीले चाहिँ इभन यो अहिलेको टेक्नोलोजी नै प्रयोग गर्ने हिसाबले हामीले भाइबर, इमेल होइन, तपाईँको मेसेन्जरसम्म चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले एग्रिड गरेको अवस्था चाहिँ कसैलाई केही समस्याहरू पऱ्यो, कुनै किसिमको भनौँ न शिकायतहरू छ भने उहाँहरूले सिधै हाम्रो इमेलहरूमा होइन, वेबसाइटहरू छन्, त्यस्तै तपाईँले मेसेन्जरहरूबाट पनि त्यसको चाहिँ हाम्रो उजुरी पेटिकाहरू छन्, त्यसमा पनि सिधै रूपमा चाहिँ गर्नुहुन्छ। त्यसको चाहिँ सम्बोधन पनि हामीले गरिरहेको अवस्था चाहिँ छ होइन। अब कतिपय कुराहरू हामीभन्दा अरू निकायहरूबाट पनि त्यो सम्बन्धी हजुरले भने जस्तै विभिन्न होइन विभिन्न इस्युजहरूमा त्यसरी सवाल राखेको हुन्छ, तर त्यसमा चाहिँ विभिन्न कारण हुनसक्छ होइन। कुनैमा अब त्यसको ग्राभिटी, चार्जको ग्राभिटी के हो त्यसलाई चाहिँ हामीले चाहिँ मनन गरेर त्यो अनुसारको चाहिँ प्रोसिडियर अगाडि राखेर त्यसलाई चाहिँ निकल गर्ने अवस्था पनि छ। हजुरले भने जस्तै अहिले चाहिँ हाम्रो 110 जना हो टोटल हाम्रो यो सब डिभिजन अन्तर्गतको कर्मचारीहरू। त्यसमा चाहिँ झन्डै 45 जना चाहिँ अहिले एब्सेन्ट हुनुहुन्छ, दरबन्दी अनुसारको फुलफिल छैन भन्ने मतलब 54%ले हामीले चाहिँ 100% को काम गर्नुपर्ने छ होइन। र संहिता आइसकेपछि अलिकति हाम्रो सङ्कुचन भएको छ, संरचनाहरूलाई सङ्कुचन भएको छ। पहिला 14वटा इलाकाले गर्ने काम अहिले हामीले 8वटा सब डिभिजन मार्फत गर्नु परेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि वर्कलोड बढ्ने, हाम्रो चाहिँ मेन पावर घट्ने होइन। र हाम्रो चाहिँ अलिकति यो बहुआयामिक टाइपको चाहिँ सवालहरूलाई हामीले सम्बोधन गर्नुपर्ने, हामीले पब्लिकलाई सर्भिस डेलिभरी गर्नुपर्ने पनि छ। र अलिकति यो चोरी सिकारी होइन, तपाईँको अवैध रूपमा चाहिँ यो ढुङ्गा बालुवाको उत्खननका कुराहरू, काठ दाउराको अवैध व्यापार, अवैध कटानी होइन, चोरी सिकारीको त अब तपाईँको यो हबै हाम्रो तुलसीपुर एरिया यो चाहिँ हबकै रूपमा चाहिँ विकास भएको छ। त्यसमा पनि अलिकति रेगुलेटरी पार्टमा चाहिँ हामीले बढी फोकस भएर काम गर्नु। तपाईँले भनिहाल्नुभयो 110 हजुरको मातहतमा कर्मचारीहरूले काम गरिरहनु भएको छ भनेर भन्नुभयो। तर हामीले नेपालकै कन्टेक्स्टका कुराहरू गर्नुपर्दा अथवा लुम्बिनी प्रदेशका सबै सब डिभिजन वन कार्यालयमा गयौँ, जहाँ पनि तपाईँको कर्मचारी अपुग होइन, वनरक्षकका कुराहरू पनि एकदम कमी होइन भन्ने कुराहरू पनि सुनिरहेका छौँ, जसले गर्दाखेरि पनि वन संरक्षण राम्रोसँग हुन सकेन भन्ने कुरा गुनासोहरू जनताले गर्नुहुन्छ। के भन्नुहुन्छ? यस्तो छ, मैले भनिसकेँ 110 जना हाम्रो स्वीकृत दरबन्दी हो। त्यसमा अहिले चाहिँ कम्तीमा आधी मात्रै हामी फुलफिल भएको अवस्था चाहिँ छ होइन। त्यसमा पनि हाम्रो वन संरक्षणमा फ्रन्ट लाइनमा गएर काम गर्ने जुन हाम्रो सशस्त्र वन सुरक्षा शाखा भन्ने हुन्छ, सेमी आर्म फोर्स हो, 23वटा दरबन्दीमा अहिले 8 जना मात्रै हुनुहुन्छ कि। त्यसले गर्दा पनि एउटा च्यालेन्ज चाहिँ छ। तपाईँ लिमिटेड रिसोर्सले हामीले चाहिँ वन संरक्षण जस्तो चुनौतीपूर्ण चाहिँ कामहरू हामीले गर्नुपर्ने अवस्था चाहिँ छ। समग्रलाई यहाँलाई थाहा पनि छ, यहाँ एफआरएको 2015 को एउटा चाहिँ एउटा सर्वे रिपोर्टमा चाहिँ हाम्रो के अरे 39%बाट चाहिँ झन्डै 45% चाहिँ वन कायम रहेको भनेको त यहाँले थाहा पाइसक्नु भएको छ। त्यसले गर्दा पनि
अब विभिन्न तपाईँको लिमिटेसनको बावजुद पनि नेपालको वन संरक्षणमा वन तथा सङ्घीय वन तथा वातावरण मन्त्रालय अन्तर्गत प्रोभिन्स लेभलमा जुन वन वातावरण भू संरक्षण मन्त्रालय अन्तर्गत जुन हामी कार्यालयहरू छौँ, डिभिजन वन कार्यालय सब डिभिजनको प्लस हाम्रा स्टेक होल्डर खास गरेर सामुदायिक वन उपभोक्ता समूहहरूको चाहिँ यो चाहिँ ग्रिनरी चाहिँ प्रमोसन गर्न ग्रिनरी बढाउनको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान चाहिँ छ। अब सर यो आर्थिक वर्षमा चालु आर्थिक वर्षमा केही प्लानिङहरू गर्नुभएको छ होला नि, यहाँ यो यति काम गर्ने यति गर्ने अथवा यो कामहरूलाई विशेष प्रायोरिटीका साथ अगाडि लैजाने भन्ने के छ? पक्कै पनि अब यो हाम्रो चाहिँ यो आर्थिक वर्ष 78-79 को लागि हैन अब समयमै बजेट पास भएर विनियोजन भएर पनि निकासासम्म आइसकेको अवस्था चाहिँ हो हैन। र 5 नम्बर प्रदेशको जुन यो राजनीतिक अलिकति ट्रान्जिसन जुन सरकार फेरबदलको कामले गर्दाखेरि आइसकेको बजेट आइसकेको के अरे यो निकासाहरू पनि चाहिँ अर्को व्यवस्था नहुन्जेलको लागि चाहिँ पेन्डिङ गर्ने भन्ने खालको चाहिँ सर्कुलर भएर हामीले झन्डै असोजको 20-22 सम्म चाहिँ हामीले कुनै काम गर्न सकेनौँ हैन। त्यसले गर्दाखेरि त्यसपछि असोजको 20-22 मा बल्ल नयाँ कार्यक्रमहरू बजेट आएको हिसाबमा हामीले चाहिँ अहिले चाहिँ पहिलो चौमासी त खासै केही कामै गर्न सकेनौँ हैन। र अहिले पनि यद्यपि हामीले केही प्लानिङहरू गरेर केही हाम्रा कार्यक्रमहरू खास गरिकन हामीले यो 5 वटा कार्यक्रमहरू मेजर रूपमा चाहिँ हामीले सञ्चालन गर्छौँ हैन। एउटा चाहिँ वन वन्यजन्तु जैव विविधता संरक्षण तथा व्यवस्थापन कार्यक्रम छ। यो चाहिँ मेजर हामीले चाहिँ पर्फर्म गर्ने मेजर कार्यक्रम हो। यसले समग्र रूपमा हाम्रो वनको संरक्षण हैन संवर्धन विकासलाई चाहिँ ओरिएन्टेड भएर हैन, जस्तै अतिक्रमण नियन्त्रणका कुराहरू छन्, वन डढेलोको अहिले सिजन आइरहेको छ, त्यसलाई चाहिँ कसरी कोप अप गर्ने, त्यसको चाहिँ हाम्रो यो प्रिएक्टिभ के हुनसक्छ, प्रोएक्टिभ प्लानहरू के हुनसक्छ हैन, हाम्रो संयन्त्र कसरी विकास गर्न सकिन्छ ती कुराहरू र वन अतिक्रमणका कुराहरू छन्, त्यस्तै चोरी सिकारी र यो आखेटपारको अवैध व्यापारका कुराहरू छन् हैन। म आइसकेपछि पनि झन्डै 4 वटा मुद्दाहरू हामीले विभिन्न जस्तै एउटा चितुवाको छालाको अस्ति भर्खर हामीले दायर गऱ्यौँ, त्योभन्दा अगाडि 3 वटा विभिन्न साना साना मुद्दाहरूको पनि हामीले त्यसको अनुसन्धान गर्ने अभियोजन गर्नेसम्म हामीले काम गरिसकेको अवस्था चाहिँ छ। त्यस्तै हामीले अब दोस्रो हामीले चाहिँ गर्ने भनेको यो जडीबुटी तथा गैर काष्ठ विकास प्रवर्धन कार्यक्रम हो। खास गरिकन अब हाम्रो चाहिँ फोकस के छ भने हाम्रो काठ दाउरामा मात्रै सीमित नभएर त्यसभित्र रहने चाहिँ जुन जडीबुटी अथवा गैर काष्ठ वनलाई पनि प्रमोट गर्नुपर्छ। त्यसको विकासले पनि हाम्रा समुदाय स्तरको चाहिँ जीविकोपार्जन महत्त्वपूर्ण चाहिँ अथवा जीविकोपार्जनको डाइभर्सिफिकेसन गर्न सकिन्छ भन्ने हिसाबले खास गरिकन दाङ जिल्लामा चाहिँ टिमुर हैन अनि यो हाम्रो यो महागनी भन्छ के अरे यो मालागिरी यो दुईटालाई चाहिँ अलिकति ब्लकमा चाहिँ प्लान्टेसन गरेर त्यसलाई चाहिँ एउटा चाहिँ गरिबीहरूको चाहिँ लाइभलीहुडसँग लिङ्क अप गरेर अगाडि जानुपर्छ भन्ने हिसाबले गत वर्ष 1-2 वर्ष अगाडिदेखि नै अलिकति ब्लकमा चाहिँ प्लान्टेसनको कामहरू भएको छ। त्यही हिसाबले अहिले पनि हामीसँग झन्डै 40-50 हजार टिमुरका बिरुवाहरू स्टक छ। त्यसलाई चाहिँ हामीले चाहिँ यो आर्थिक वर्षको असार मसान्तसम्म हाम्रा पकेट क्षेत्रहरूमा त्यसलाई व्यावसायिक रूपमा चाहिँ अब कुनै किसानले एउटा 2-3टा रोपेर त्यसको चाहिँ कुनै आउटपुट लेभल देखाउन सकिँदैन, त्यसलाई एउटा चाहिँ ब्लक पकेटको रूपमा चाहिँ हामीले विकास गरेर लगाउन सक्यौँ भने त्यसलाई अलिकति कमर्सियलाइज कल्टिभेसनमा गयौँ भने त्यसलाई व्यावसायिक रूप लिन्छ र त्यसले चाहिँ तात्विक रूपमा चाहिँ समग्र प्रदेशको समृद्ध हासिल गर्नको लागि मद्दत पुग्छ भन्ने हिसाबले हामीले त्यसरी अगाडि प्लान गरेका छौँ। सर विशेष निजी तथा कृषि वन कार्यक्रम छ, त्यसमा खास गरेर हामीले चाहिँ यो फ्यालो ल्यान्डहरू हैन अब हाम्रा धेरै जनशक्तिहरू हैन पुरुष जनशक्तिहरू विदेश जाने जुन एउटा प्रचलन छ, त्यसले गर्दाखेरि हाम्रा खेतीयोग्य जमिनहरू खास गरी यो पहाडी बेल्टतिरमा चाहिँ बाँझो रहेको अवस्था छ। त्यस्ता बाँझो किसिमको जग्गाहरूमा हामीले अलिकति कमर्सियल रूपमा चाहिँ हाम्रो ट्री स्पेसिस अथवा एन्टिएफ स्पेसिसलाई वृहत रूपमा चाहिँ प्लान्टेसन गरेर अगाडि बढ्न सक्यौँ भने त्यसले चाहिँ एउटा चाहिँ सिग्निफिकेन्ट इफेक्ट गर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ प्लानहरू गरिरहेको छ। अब तपाईहरुलाई विशेष सहयोग कहाँबाट आवश्यक पर्छ अथवा कुन निकायबाट तपाईहरुलाई सहयोग लिनुपर्छ? अब सुरक्षा निकायको त सहयोग अभियसली पनि चाहियो, त्यसैगरी स्थानीय तहको पनि चाहिन्छ होला, लगायत अन्य कसको सहयोगहरू तपाईहरुलाई विशेष आवश्यक छ? हामीले अब यो कतिपय कुराहरू हामीले अलि इन्टिग्रेटेड रूपमा पनि हामी जानुपर्ने हुन्छ हैन। खास गरी वनको संरक्षणको पाटोमा कुरा गर्दा हजुरले कुरा भने जस्तै कुरा गर्दाखेरि हामीले यो खास गरिकन हामीले स्थानीय प्रशासन खास गरी जिल्ला प्रशासन कार्यालय त्यसमा पनि हाम्रो प्रमुख जिल्ला अधिकारीको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ र हामी चाहिँ उहाँसँग हरेक हिसाबले नियमित रूपमा सम्पर्क भइरहेका हुन्छौँ।
त्यो उहाँकै एउटा अध्यक्षतामा जिल्लामा चाहिँ जिल्ला वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन समिति सेल भन्ने हुन्छ र हामीले अतिक्रमणका जति पनि इस्युजहरू छन् हैन त्यो इस्युजलाई कसरी कोप आउट गर्ने त्यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने कुराहरू त्यही समितिको चाहिँ एउटा निर्णय के अरे बैठक बसी हामीले चाहिँ निर्णय गर्छौँ प्लान के गर्ने कुनै भयो भने त्यसलाई चाहिँ प्रोएक्टिभ रूपमा कसरी जाने मिटिगेट कसरी गर्ने भन्ने खालको चाहिँ छ। त्यस्तै अब डडेलोको कुरा गर्दा पनि हामीले चाहिँ जिल्ला स्तरीय सुरक्षा संयन्त्र लगायत हाम्रो स्टेक होल्डरहरू सामुदायिक वन उपभोक्ता समूह भयो हैन सामुदायिक वनहरू नागरिक समाजदेखि लिएर जिल्ला स्तरीय सुरक्षा निकायलाई पनि राखेर हामीले चाहिँ एउटा इन्टरेक्सन गर्छौँ र त्यसरी जोइन्टली हामीले चाहिँ वन डडेलोको चाहिँ कसरी नियन्त्रण व्यवस्थापन गर्न सक्छौँ भन्ने कुराहरू हामी गर्छौँ हैन। त्यसै गरेर जिल्लामा एउटा हाम्रो जिल्ला समन्वय समितिका संयोजक हुनुहुन्छ उहाँको संयोजकतामा जिल्ला वन क्षेत्र समन्वय समिति भन्ने छ। त्यो समितिले डिभिजन वन कार्यालयले 1 वर्षभरिमा गर्ने कामहरूको चाहिँ प्लानिङमा सपोर्ट गर्ने फिडब्याक दिने र मोनिटरिङलाई चाहिँ इन्ट्याक्ट राख्ने त्यो हिसाबले चाहिँ हामी काम गर्छौँ। त्यसले गर्दा समग्र रूपमा त्यो लगायत हामीले अरू विषयगत कार्यालयहरू छन् जस्तै कृषि ज्ञान केन्द्र हैन त्यसै पशु तथा भेटेरिनरी अस्पताल कार्यालय भन्ने के भन्छ त्यस्तै अनि अन्य निकायहरूसँग जस्तै फेको फन्डहरू हुनसक्छ विभिन्न एनजिओहरूको कुराहरूसँग पनि हामीले सहकारी गरेर अगाडि बढ्छौँ। अब सर 8वटा सब डिभिजन तपाईँहरूको माथामा छन् संवेदनशील अलिकता त्यहाँ तपाईँको केही अपराधिक क्रियाकलापहरू हुन सक्ने अथवा वन तपाईँको सम्बन्धी केही नराम्रा क्रियाकलाप हुन सक्ने टाइपका विशेष कुन सब डिभिजन हो जस्तो लाग्छ? त्यसमा यस्तो हामीले क्रिटिकल्ली पनि हामीले चाहिँ एनालाइज गरेका छौँ होइन। 8वटै सब डिभिजन विभिन्न हिसाबमा चाहिँ आफ्नो पेकुलरिटीहरू छ ब्युटिजहरू पनि छ। हजुरले भने जस्तै अलिकति अब वन क्षेत्रको स्रोतको चाहिँ कन्सन्ट्रेसन हाम्रो पश्चिम दाङतिर खास गरिकन हाम्रो यो पुरनधारा र दङ्गी शरण 2वटा चाहिँ सब डिभिजन अन्तर्गतका वन क्षेत्रहरू रहेका छन्। त्यस्तै हाम्रो यता यो पूर्वतिर चाहिँ हाम्रो सुनपुर भन्ने छ होइन र एउटा प्युठान साइडतिर हाम्रो कमिटी खास गरी यो 4वटामा चाहिँ विशेष गरेर अलिकति सेन्सिटिभहरू छन् होइन। त्यही हिसाबले हाम्रा फरेस्ट पेट्रोलिङका कामहरूमा बढी ती क्षेत्रहरूमा बढी फोकस भएर हामीले काम गरेको अवस्था चाहिँ छ। तपाईँले जडीबुटीको कुराहरू पनि निकालिरहनु भएको थियो जडीबुटीको सम्भावना पनि धेरै छ भनेर भन्नुभयो तर जडीबुटी जति निकाल्नु पर्ने हो जति मार्केटमा हामीले देख्नुपर्ने हो त्यो नभइरहेको अवस्था र मान्छेहरू फेरि यो जडीबुटी सम्बन्धीमा अलिकति व्यवसाय गरौँ भनेर पनि अलिकति नलागिरहेको अवस्था पनि छ कि सर किन यस्तो भइरहेछ जस्तो लाग्छ? तपाईँले एकदमै सही इस्युज उठाउनु भएको छ होइन। यस्तो छ अब वन जडीबुटीले जुन एउटा जडीबुटीबाट चाहिँ हाम्रो चाहिँ समग्र अर्थव्यवस्थालाई होइन आर्थिक क्षेत्रलाई जुन हिसाबले सपोर्ट गर्न सक्छ त्यसको पोटेन्सियलिटी राख्छ त्यो अनुसारको त्यसले चाहिँ प्रायोरिटी पक्कै पनि नपाइरहेको अवस्था चाहिँ छ। अझै पनि हाम्रा सामुदायिक वनहरूको चाहिँ हामीले कार्ययोजनाहरू चाहिँ एनालाइसिस गरेर हेर्ने हो भने हाम्रो फोकस चाहिँ बढी चाहिँ हाम्रो वन संरक्षणको पाटोमा होइन रुख बिरुवामा नै बढी फोकस भएको देखिन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब यो रिन्यू गर्नुपर्ने नयाँ जुन कार्ययोजनाहरू बनाउँछौँ त्यसमा चाहिँ जडीबुटीलाई विशेष फोकस गरेर त्यसलाई एउटा चाहिँ सब सेक्टरको रूपमा चाहिँ हेर्नुपर्छ र त्यसलाई डिटेल रूपमा चाहिँ इन्भेन्ट्री गर्ने त्यसको म्यानेजमेन्ट प्लानहरू छुट्टै राख्ने भन्ने हिसाबले हामी काम गरेका छौँ। यदि गरिसकेपछि गरे पनि अब त्यसले चाहिँ त्यति उपलब्धि लिन हासिल गर्न सकेको छैन। त्यसले गर्दाखेरि यसलाई जडीबुटीको ठुलो सेक्टर चाहिँ हाम्रो निजी क्षेत्रहरू पनि छ के जस्तै अब यो तपाईँको सल्यान दाङ होइन दाङको उत्तरी बेल्ट तपाईँको प्युठान होइन इभन रोल्पा पनि यो चाहिँ जडीबुटी खास गरेर टिमुरको चाहिँ एकदमै उर्वर भूमि हो। यहाँ चाहिँ हरेक वर्ष लाखौँ केजी चाहिँ हाम्रा टिमुरहरू उत्पादन भएर चाहिँ खास गरेर यसको बजार चाहिँ इन्डिया हो होइन इन्डियामा चाहिँ सप्लाई भएको अवस्था चाहिँ छ। त्यही हिसाबले गर्दाखेरि पनि हामीले कम्तीमा अब यो प्राइभेट सेक्टरमा पनि ल्याइ नै अलिकति यो सब्सिस्टेन्ट टाइपको निर्वाहमुखी भन्दा पनि अलिकति व्यावसायिक रूपमा चाहिँ यसलाई कल्टिभेसनमा जानुपर्छ भनेर हामीले खास गरेर दाङमा चाहिँ यो टिमुर दालचिनी होइन र अर्को चाहिँ मलायागिरी यो 3वटा स्पेसिसलाई चाहिँ प्रमोसनल रूपमा एग्रेसिभ रूपमा चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ विगतदेखिको पनि योजना छ र यो वर्ष पनि हामीले त्यो अनुसार प्लान गरिरहेको छौँ। अब सर वन जङ्गलमा सबै फोहोरहरू नगरपालिकाले उपमहानगरपालिका अथवा अन्य स्थानीय तहहरूले फोहोरहरू फाल्ने गरिरहेछन् नि सर वन जङ्गललाई नै देखिरहेछन् फाल्ने ठाउँ त्यो कतिको राम्रो हो अथवा त्यसले चाहिँ के कस्ता चाहिँ दुर्घटनाहरू निम्त्याउँछ जस्तो लाग्छ? अब राम्रो त कुनै हिसाबले पनि राम्रो भएन होइन तर हाम्रो चाहिँ इन प्र्याक्टिस के भएको छ भने हरेक क्षेत्रको चाहिँ डिपोजिटरी चाहिँ वन क्षेत्र हो भन्ने खालको जुन हाम्रो सोचाइ छ होइन हाम्रो सेक्टरल सोचाइहरू होइन स्थानीय तहहरूको पनि कहाँ गर्ने त भन्दाखेरि वनमै होइन
अब अरू निकायहरू कहाँ हुन्छ त वनमै होइन। त्यसले गर्दाखेरि अब यो वन क्षेत्रमा चाहिँ कस्तो छ भने हरेक सेक्टरबाट यसलाई चाहिँ इन्क्रोच गर्ने प्रेसराइज गर्ने चाहिँ प्रचलन चाहिँ बढेको छ। त्यसले गर्दाखेरि मेरो चाहिँ भनाइ के हो भने हरेक इन्डिभिजुअलमा चाहिँ के हुनुपर्छ, वन क्षेत्र चाहिन्छ। वन र हाम्रो चाहिँ हाम्रो लाइफ एक्जिस्टेन्स वनमा चाहिँ डिपेन्ड छ भन्ने कुराहरू जबसम्म बुझिँदैन होइन, तबसम्म चाहिँ अब हामीले विभिन्न पोलिसी इन्टरभेन्सन गरेर भए पनि त्यसले साध्य चाहिँ लाग्दैन कि अल्टिमेटली चाहिँ कुनै न कुनै रूपमा चाहिँ वन क्षेत्रमा चाहिँ प्रयोग भएकै छ। यहाँले देखिरहनु भएको छ अरू ठाउँमा पनि अब तपाईँको फोहोर व्यवस्थापनको मुख्य डिपोजिटरी डम्पिङ साइट वन क्षेत्र रहेको छ। यद्यपि त्यसको चाहिँ केही प्रोसेसहरू छ होइन, त्यसमा पनि अब भोगाधिकार लिएर चाहिँ गर्न पनि सकिन्छ। आखिर कहीँ न कहीँ त्यसलाई चाहिँ म्यानेजमेन्ट त गर्नु पर्यो नि त। वैज्ञानिक वन व्यवस्थापन पनि फेरि लागू गरेर धेरै अगाडि अब आयो, फेरि अब बिचमा स्टप पनि भयो होइन सर। फेरि अब वैज्ञानिक वन व्यवस्थापन कोही नाम नभए पनि अन्य केही नामबाट त्यस्ता कार्यक्रमहरू फेरि सञ्चालन हुन्छन् भनेर विभिन्न जिल्लाका डिएफओ साहबहरूले हामीलाई जानकारी गराउनु भएको छ। त्यो साँच्चै सत्य हो? कति यस्तो वैज्ञानिक अब यहाँ धेरै कुरा त मलाई थाहा भइसकेको छ होइन। यो वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 होइन, त्यसको सँगसँगै अब यो 2-3वटा मोडेलमा, एउटा साझेदारीको मोडेलमा, चक्ला वनको मोडेलमा र सामुदायिकको मोडेलमा 3वटा मोडेलमा चाहिँ वैज्ञानिक वन व्यवस्थापन इम्प्लिमेन्ट भएको थियो होइन। र गत 2 वर्षदेखि होइन अब यसमा चाहिँ अब एक खालको चाहिँ सस्पेन्ड छ। अब कार्यविधि नै तपाईँको सस्पेन्ड भइसकेको छ, खारेज भइसकेको हिसाबमा चाहिँ अब त्यही रूपमा चाहिँ अगाडि बढ्न सक्दैन होइन। हजुरले भने जस्तै केही न केही यसलाई चाहिँ म्यानेजमेन्टमा त लानु पऱ्यो नि त। यसलाई चाहिँ हामीले एकदमै हिजोकै हिसाबमा हिजोकै तपाईँको माइन्डसेटले हेऱ्यौँ भने त यत्रो अथाह रिसोर्स छ नि त। वैज्ञानिक वन व्यवस्था एकातिर समृद्धिको समस्या के थियो सर वास्तवमा? हजुरलाई म भन्दैछु एकातिर समृद्धिको कुरा गरेका छौँ होइन, एकदमै भर्जिन राखेर इन्ट्याक्ट राखेर फरेस्ट रिसोर्सलाई युजै नगरेर हामी समृद्धि हासिल गर्न सक्छौँ त होइन। केही न केही रिसोर्सको युज त गर्नु पऱ्यो नि। तर त्यसको चाहिँ एक्सप्लोइटेसन हुन भएन, त्यसको चाहिँ सस्टेनेबिलिटीको कुराहरू छ होइन। सस्टेन हिसाबमा कसरी म्यानेज गर्ने भन्ने कुराहरूमा नै रहेर वैज्ञानिक वन व्यवस्थापनको पनि त्यसको महसुस भएको हो। त्यो पनि एउटा चाहिँ सिल्भिकल्चर बेस्ड एउटा चाहिँ फरेस्ट म्यानेजमेन्ट टेक्निक्स हो कि होइन। म्यानेजमेन्टका विभिन्न पाटोहरू हुनसक्छ नि, हाम्रो आर्थिक क्षेत्रमा विभिन्न पाटो हुनसक्छ, स्वास्थ्यमा विभिन्न हुनसक्छ। त्यस्तै अब फरेस्ट्री सेक्टरको पनि त्यो एउटा फरेस्ट म्यानेजमेन्ट, फरेस्ट रिसोर्सलाई कसरी म्यानेज गर्ने भन्ने खालको एउटा प्रिन्सिपल न हो त्यो। त्यसका विभिन्न मोडलहरू हुनसक्छ नि त होइन। सर हामीले के पनि पायौँ भने विभिन्न ठाउँ घुम्दा यो अन्य देशबाट जस्तै छिमेकी देश भारतबाट पनि रिटायर इन्डियन आर्मीहरू सुरक्षा निकायका व्यक्तित्वहरू आएर यहाँ जङ्गलमा चाहिँ शिकार गर्न जाने त्यस्तो पनि देखियो है सर। त्यसै गरेर अब घर-घरमा पनि अब जराएको तपाईँको अब सिङहरू पनि राख्ने चाहिँ त्यसै गरेर चाहिँ अब सुक्टी जहाँ पाए उहीँ खाइदिइहाल्ने होइन सर। जराएको सुक्टी भनेर अब कति ठाउँमा त बेचेको पनि अवस्था पनि हामीले देख्यौँ होइन सर। यो रोक्नको लागि कतिको अगाडि चाहिँ बढ्नुहुन्छ तपाईँहरू, अथवा यो रोक्न कतिको सम्भव छ, के गर्नुपर्छ? त्यही त हामी त अब विगतदेखि नै लागेर मैले अघि नै भने नि हाम्रो वान अफ द होइन फ्रन्ट लाइनमा अथवा एकदमै प्रायोरिटाइज हाम्रो एक्टिभिटिज भनेको फरेस्ट रिसोर्स कन्जर्भेसन होइन, वन संरक्षण गर्नु नै हो। त्यो वन संरक्षणमा अब बायोडाइभर्सिटी कन्जर्भेसनमा हाम्रो चाहिँ वनस्पति पनि पऱ्यो, वन्यजन्तु पनि पऱ्यो होइन। हजुरले भने जस्तै अब चोरी सिकारीको चाहिँ एक्टिभिटिजै नभएको भनेर म चाहिँ क्लेम गर्न भन्दिनँ कि, किन भन्दा एक्टिभिटिज भएको छ। मैले अघि नै पनि भनिसकेँ हजुरलाई, अस्ति भर्खरै हामीले चाहिँ एउटा होइन यो चितुवाको चाहिँ छालासहितको हामीले मान्छे समात्यौँ होइन। हाम्रो चाहिँ झन्डै 29-30 जना हाम्रो हिरासतमै राखेर अनुसन्धान गऱ्यौँ होइन। हामीले 3 जनालाई त हामीले मुद्दा नै दायर गऱ्यौँ। उहाँहरू चाहिँ अहिले धरोटीमा, यद्यपि उहाँहरू धरोटीमा चाहिँ निस्किनु भएको छ, तर त्यो मुद्दाको चाहिँ किनारा चाहिँ भइसकेको छैन, सिद्धेको अवस्था चाहिँ छैन होइन। यसको लागि हामीले चाहिँ अब सिबिआईहरूसँग पनि हाम्रो चाहिँ कोअर्डिनेट रूपमा चाहिँ काम गरिरहेका हुन्छौँ होइन। विगतमा पनि ठुला वाइल्ड लाइफ ट्रफी सम्बन्धित ठुला चाहिँ के अरे कामहरू भएको छ नि त होइन। हामीले बाघको छाला नै हामीले चाहिँ गरिरहेको छ। त्यस्तै सिकारीहरूलाई चाहिँ हामीले रङ्गे हात समातेर कारवाही गरेको अवस्था चाहिँ छ होइन। त्यो कुराहरू गरेका छौँ हामीले चाहिँ। अब हाम्रो सब डिभिजनलाई परिचालित गरेका छौँ, सुरक्षा निकायसँग समन्वय भएको छ होइन। कतिपय एउटा कम्युनिटी बेस्ड एन्टी पोचिङ युनिटहरू पनि अब मेरो अरू जिल्लाको अनुभव हो। अब यहाँ चाहिँ मैले ठ्याक्कै त्यो अलि डिटेल थाहा छैन। त्यो युनिटलाई पनि परिचालन गरेर हामीले चाहिँ सुराकीहरू लिने, सुराकहरू लिने, त्यो अनुसारको चाहिँ अनि एक्सनमा कसैले गोप्य सूचना दिने व्यक्तित्वहरू पनि राखेको अवस्था गरेका छौँ होइन। जस्तै अस्ति भर्खरै देउखुरी, यद्यपि त्यो हाम्रो कार्यक्षेत्र नभए पनि त्यहाँ पनि एउटा बनेलको यहाँ न्युजमा पनि आइसकेको अवस्था चाहिँ हो, त्यो चाहिँ छ।
हामीलाई यसरी छोटो मिठो जानकारीहरू गराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ। अन्तमा के भन्न चाहनुहुन्छ प्रमुखको नाताले? धन्यवाद। यहाँले पनि जुन एउटा सुवर्ण अवसर दिनुभयो होइन, त्यसको लागि पुनः धन्यवाद दिँदै समग्र यो वन क्षेत्र अथवा यो जुन ओपन एक्सेस रिसोर्स हो, यो ओपन एक्सेस रिसोर्सलाई अब सिम्पली अब वन कार्यालयले मात्रै संरक्षण गर्नुपर्छ भन्ने मानसिकता जुन हाम्रो ट्रेडिसनल मानसिकता छ त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ। अलिकति फरक ढङ्गले सोचाइ गर्नुपर्छ। वन हाम्रो जीवन हो। सम्पूर्ण समुदाय सम्पूर्ण व्यक्तिलाई वनको चाहिँ आवश्यक हुन्छ र यसको चाहिँ संरक्षणमा व्यवस्थापनमा चाहिँ सम्पूर्ण निकायहरू होइन, हरेक सेक्टरले, जस्तै मिडियाको पनि आफ्नो रोलहरू हुनसक्छ होइन, कन्जर्भेसन भनौँ न मेसेजहरू डेलिभरी गर्नलाई, सम्प्रेषण गर्नलाई त्यो पोजिटिभली भाइबले चाहिँ यहाँहरूले चाहिँ त्यसमा सहयोग गर्नु हुनेछ नि मैले आशा गरेको छु। त्यस्तै हाम्रा कार्यक्रमहरू पनि हामीले सकभर एउटा चाहिँ म्यानेजमेन्ट फरेस्टलाई कसरी चाहिँ दिगो रूपमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले नै हाम्रा कार्यक्रमहरू त्यसमा चाहिँ परिलक्षित छन् र त्यो अनुसारको हामीले चाहिँ कार्यक्रमहरूलाई अगाडि बढिरहेको अवस्था पनि छ। र यसमा पनि हामीले कसरी हाम्रो चाहिँ झन्डै यो जिल्लामा 50% वन क्षेत्र छ। 50% वन क्षेत्रले हाम्रो प्रदेशले जुन एउटा समृद्ध प्रदेश खुसी जनता भन्ने किसिमको जुन एउटा स्लोगन पनि लिएको छ, त्यो स्लोगनलाई चाहिँ मिट गर्नको लागि वन क्षेत्रले, खास गरी डिभिजन वन कार्यालय अन्तर्गतका जति पनि हामीले काम गतिविधिहरू गर्छौँ त्यसले पनि एउटा चाहिँ समृद्ध हासिल गर्नको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने हिसाबले हाम्रो के अरे एक्टिभिटिजहरू चाहिँ फोकस गराउनेछु भन्ने एउटा चाहिँ यहाँहरूसँग प्रतिबद्धता पनि जाहेर गर्दै जुन एउटा चाहिँ भनौँ न वन कार्यालयको तर्फबाट जुन यो वन सम्बन्धी केही कुराहरू गर्न राख्ने जुन एउटा चाहिँ मौका दिनु, त्यसको लागि राप्ती टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।